नमस्कार सम्पूर्ण साथीहरुलाई स्वागत छ मेरो YouTube च्यानल सेल्फ स्टडीमा र आजको यस भिडियोमा चाहिँ मैले BBS 4th इयर अन्तर्गत रहेको FEEM सब्जेक्टको च्याप्टर 4 को केही बेसिक कन्सेप्ट र फर्मुलाहरु चाहिँ लिएर आएको छु। यदि हामीले पास्ट यु क्वेशनलाई पल्टाएर हेर्ने हो भने यस च्याप्टरबाट चाहिँ हामीलाई फाइनल एक्जाममा एउटा 10 मार्क्स को न्यूमेरिकल क्वेशन चाहिँ सोधेको पाइन्छ र च्याप्टरको नाम चाहिँ रहेको छ द सेन्ट्रल बैंक एन्ड मनिटरी पोलिसी। अब यो चैप्टर को हेडिङबाट चाहिँ हामीले के कुरा चाहिँ पत्ता लगाउन सक्छौ भने यस च्याप्टरमा चाहिँ हामीले सेन्ट्रल बैंक र मनिटरी पोलिसी सँग रिलेटेड कुराहरु चाहिँ पढ्नु पर्छ। अब यो च्याप्टर को सुरुमा हामी हेडिङ बुझौं, त्यसपछि चाहिँ हामी यसको फर्मुलाहरु हेर्ने छौं। जस्तो सेन्ट्रल बैंक भनेको चाहिँ कुनै पनि देशको प्रमुख बैंक, जस्तो नेपालको सेन्ट्रल बैंक भनेको नेपाल राष्ट्र बैंक हो, जसले चाहिँ विभिन्न किसिमको नोटहरु निष्कासन गर्ने, हैन, सरकारको सल्लाहकारको रूपमा कार्य गर्ने, सरकारी कोषको संरक्षण गर्ने, त्यस्तै विभिन्न बैंकिङ नीति नियमहरु बनाउने कार्यहरु चाहिँ गर्दछन्। अब मनिटरी पोलिसी भनेको चाहिँ एक प्रकारको मौद्रिक नीति हो, हैन, जुन चाहिँ नेपाल राष्ट्र बैंकले बनाउने गर्दछ अथवा मौद्रिक निकायले बनाउने गर्दछ। र मनिटरी पोलिसीको मुख्य उद्देश्य भनेको चाहिँ अर्थव्यवस्थामा आवश्यकता भन्दा बढी मनीको सप्लाई हुन नदिनु र आवश्यकता भन्दा कम मनीको सप्लाई हुन नदिनु, हैन, मनीको सप्लाईलाई चाहिँ ब्यालेन्समा राख्नका लागि बनाइएको एक प्रकारको पोलिसीलाई चाहिँ मनिटरी पोलिसी भनिन्छ, हैन। अब हेडिङ बुझिसकेपछि चाहिँ हामीले अर्को कुरा मनी सप्लाई र मनिटरी एग्रिगेटको चाहिँ कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। अब मनी सप्लाई भनेको चाहिँ कुनै एउटा निश्चित समयमा अर्थव्यवस्थामा प्रचलनमा रहेको कुल मुद्राको परिमाणलाई चाहिँ मनी सप्लाई भनिन्छ र अर्थव्यवस्थामा मनी सप्लाई कति भएको छ भनेर काउन्ट गर्ने कार्यलाई चाहिँ मनिटरी एग्रिगेट भनिन्छ, हैन। अब मनिटरी एग्रिगेटको चाहिँ दुईवटा कन्सेप्ट छ, एउटा न्यारो मनीको कन्सेप्ट जसलाई हामी M1 भन्छौं अथवा M1 ले चाहिँ डिनोट गर्छौं र अर्को ब्रोड मनीको कन्सेप्ट जसलाई चाहिँ हामी M2 ले चाहिँ डिनोट गर्छौं। अब M1 को कन्सेप्टले चाहिँ के देखाउँछ भन्दाखेरि कति पैसा करेन्सी, हैन, कति करेन्सी चाहिँ पब्लिकले आफूसँग होल्ड गरेर राखेका छन् र कति पैसा चाहिँ पब्लिकले कमर्सियल बैंकमा डिमान्ड डिपोजिटको रूपमा राखेका छन्, त्यो कुरालाई चाहिँ न्यारो मनी M1 ले चाहिँ देखाउँछ, हैन। अब M1 निकाल्नका लागि हामीले के गर्नु पर्यो त CP प्लस DDP गर्नु पर्यो। अब CP भनेको चाहिँ करेन्सी हेल्ड बाइ पब्लिक प्लस DDP भनेको डिमान्ड डिपोजिट हेल्ड बाई पब्लिक। अब डिमान्ड डिपोजिट भनेको चाहिँ पब्लिकले बैंकमा लगेर राखेको त्यस्तो पैसा, हैन, जुन चाहिँ आवश्यक परेको बेला जतिखेर पनि उनीहरूले निकालेर चाहिँ युज गर्न सक्छन्। जस्तो करेन्ट अकाउन्टमा राखेको पैसा हो, हैन, सेभिङ अकाउन्टमा राखेको पैसा चाहिँ डिमान्ड डिपोजिट अन्तर्गत पर्दछ र करेन्सी हेल्ड बाई पब्लिक भनेको चाहिँ पब्लिकले आफूसँग जम्मा गरेर राखेको पैसा, हैन। अब M1 भनेको त मनिटरी एग्रिगेट इन न्यारो टर्म भइहाल्यो, हैन, न्यारो टर्ममा चाहिँ मनिटरीको हैन मनीको चाहिँ जोड। अब त्यसैगरी अर्को कन्सेप्ट छ ब्रोड मनीको कन्सेप्ट। अब ब्रोड मनीको कन्सेप्टले चाहिँ अथवा ब्रोड मनीको कन्सेप्ट भनेको चाहिँ त्यही M1 मा DT जोड्नु चाहिँ ब्रोड मनीको कन्सेप्ट हो, हैन। जस्तो M1 भनेको हामीले भर्खरै हेर्यौं CP प्लस DDP, यही CP प्लस DDP मा चाहिँ हामीले टाइम डिपोजिट जोड्दियौं भने त्यसलाई चाहिँ M2 को कन्सेप्ट भनिन्छ, हैन। अब अरु कुराहरु त त्यही भइहाल्यो, M1 कै कुराहरु भइहाल्यो, हैन। र यहाँनिर हामीले बुझ्नुपर्ने भनेको टाइम डिपोजिट भनेको के हो, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब टाइम डिपोजिट भनेको चाहिँ पब्लिकले बैंकमा लगेर जम्मा गरेको त्यस्तो खालको पैसा जुन चाहिँ एउटा निश्चित टाइम भन्दा अगाडि चाहिँ निकाल्न सकिँदैन। जस्तो पब्लिकहरुले चाहिँ बैंकमा लगेर राखेको फिक्स्ड डिपोजिटको पैसा चाहिँ टाइम डिपोजिट अन्तर्गत पर्दछ, हैन। यो चाहिँ हामीले बुझ्यौं, एउटा न्यारो मनीको कन्सेप्ट M1 को कन्सेप्ट र यो भित्र के पर्दछ र अर्को M2 को कन्सेप्ट र यो भित्र के कुराहरु पर्दछ, हामीले त्यो बुझ्यौं। अब हामीले हेर्ने भनेको चाहिँ रिजर्भको कुराहरु हो। जस्तो रिजर्भ भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो बैंकहरुले चाहिँ विभिन्न सोर्सहरुबाट चाहिँ डिपोजिट कलेक्सन गर्दछन् र यसरी बैंकले कलेक्सन गरेको टोटल डिपोजिटको केही सर्टेन पर्सेन्ट अमाउन्ट चाहिँ उनीहरूले नेपाल राष्ट्र बैंकमा चाहिँ लगेर जम्मा गर्नुपर्ने हुन्छ र त्यो जम्मा गरेको पैसालाई चाहिँ रिजर्भ भनिन्छ, हैन। र रिजर्भको पनि यहाँ हामीहरुको तीनटा फर्मुला छ अथवा तीनटा केस हुन्छ, हैन। पहिलो नम्बरमा छ हामीहरुको रिक्वायर्ड रिजर्भ र अर्को छ एक्सेस रिजर्भ र अर्को छ सर्ट अफ रिजर्भ। रिक्वायर्ड रिजर्भ भनेको चाहिँ बैंकहरुले आफूले कलेक्सन गरेको टोटल डिपोजिट मध्ये कति पैसा चाहिँ लगेर बैंकमा लगेर चाहिँ रिजर्भको रूपमा राख्नुपर्छ त्यसलाई चाहिँ रिक्वायर्ड रिजर्भ भनिन्छ हैन। अब रिक्वायर्ड रिजर्भको फर्मुला हामीहरुको छ डी मल्टिप्लाई बाइ आरक्यू हैन। डी भनेको चाहिँ बैंकहरुले कलेक्सन गरेको टोटल डिपोजिट र आरक्यू भनेको चाहिँ सेन्ट्रल बैंकमा लगेर जम्मा गर्नुपर्ने रिजर्भको रेशियो हैन। जस्तो यसलाई एउटा एक्जम्पलबाट बुझौं। सपोज एउटा ए भन्ने चाहिँ बैंक छ र यो बैंकको टोटल डिपोजिट चाहिँ 500 मिलियन छ हैन। टोटल डिपोजिटलाई चाहिँ हामी क्यापिटल डी ले जनाउँछौं र 500 मिलियन चाहिँ यो बैंकको टोटल डिपोजिट छ र सेन्ट्रल बैंकले चाहिँ के अनाउन्स गरेको छ भन्देखि बैंकहरुले चाहिँ आफूले कलेक्सन गरेको टोटल डिपोजिटको 10% चाहिँ हैन रिक्वायर्ड रिजर्भको रूपमा चाहिँ राख्नुपर्छ भनेर अनाउन्स गरिदिएको छ भने अब यो ए भन्ने बैंकको रिक्वायर्ड रिजर्भ चाहिँ कति हुने भयो त डी मल्टिप्लाई बाइ आरक्यू हुने भयो हैन। डी भनेको 500 मिलियन र आरक्यू भनेको 10% यसरी हामीहरुको भनेको कति आउँछ त 50 मिलियन हैन। यो ए भन्ने बैंकले चाहिँ आफूले कलेक्सन गरेको 500 मिलियन मध्ये 50 मिलियन चाहिँ के गर्नुपर्ने रहेछ त सेन्ट्रल बैंकमा लगेर रिजर्भको रूपमा चाहिँ जम्मा गर्नुपर्ने रहेछ हैन। यो जम्मा गर्नुपर्ने अमाउन्टलाई चाहिँ रिक्वायर्ड रिजर्भ भनिन्छ हैन। त्यस्तै अर्को एक्सेस रिजर्भ छ। एक्सेस भनेको के त बढी हैन धेरै हैन। यदि बैंकहरुले चाहिँ सेन्ट्रल बैंकमा लगेर राखेको रिजर्भ चाहिँ रिक्वायर्ड रिजर्भ भन्दा बढी भएको अवस्थालाई चाहिँ एक्सेस रिजर्भ भनिन्छ। जस्तो यो क्वेशनमा यो ए भन्ने बैंकले सेन्ट्रल बैंकमा कति जम्मा गर्नुपर्थ्यो त 50 मिलियन चाहिँ लगेर जम्मा गर्नुपर्थ्यो तर सपोज यो ए भन्ने बैंकको टोटल रिजर्भ चाहिँ 60 मिलियन छ हैन। 60 मिलियन चाहिँ लगेर जम्मा गरेको छ हैन। यसको टोटल टोटल रिजर्भ चाहिँ 60 मिलियन छ तर रिक्वायर्ड चाहिँ कति थियो त हैन आरक्यूआर रिक्वायर्ड चाहिँ कति थियो 50 मिलियन मात्रै थियो हैन। यसरी जुन यो 10 मिलियन चाहिँ बढी लगेर डिपोजिट गरेको छ यो बढी डिपोजिट गरेको अमाउन्टलाई चाहिँ हामी एक्सेस रिजर्भ भन्छौं हैन। अब एक्सेस रिजर्भ निकाल्ने हाम्रो फर्मुला के हो त टोटल रिजर्भ माइनस रिक्वायर्ड रिजर्भ हैन। जस्तो टोटल रिजर्भ कति गर्यो त 60 गर्यो तर रिक्वायर्ड कति थियो 50 मात्रै थियो हैन। यो जुन बीचमा 10 को ग्याप छ यो चाहिँ बैंकको एक्सेस रिजर्भ हो हैन। त्यस्तै अर्को छ सर्ट अफ रिजर्भ। सर्ट अफ रिजर्भ भनेको चाहिँ एक्सेस रिजर्भको ठीक उल्टो हैन। यदि जति जम्मा गर्नुपर्थ्यो त्यो भन्दा कम जम्मा गरेको अवस्थालाई चाहिँ सर्ट अफ रिजर्भ भनिन्छ हैन। जस्तो यही एक्जम्पलमा 50 मिलियन चाहिँ जम्मा गर्नुपर्थ्यो टोटल रिजर्भ 50 मिलियन चाहिँ रिक्वायर्ड रिजर्भ थियो हैन जम्मा गर्नै पर्थ्यो तर बैंकले टोटल रिजर्भ चाहिँ कति जम्मा गरेको छ 40 मिलियन मात्रै जम्मा गरेको छ भने अब यहाँनिर जुन 10 मिलियन चाहिँ कम रिजर्भ छ यो कम रिजर्भलाई चाहिँ सर्ट अफ रिजर्भ भनिन्छ हैन। अब सर्ट अफ रिजर्भ निकाल्ने फर्मुला भनेको रिक्वायर्ड रिजर्भ माइनस टोटल रिजर्भ हैन। त्यही एक्सेस रिजर्भको फर्मुलाको ठीक उल्टो हैन। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब चाहिँ हामी रिमाइन्डर अफ डिपोजिट भनेको के हो त्यो हेर्छौं। त्यसैगरी रिमाइन्डर अफ डिपोजिट भनेको चाहिँ वाणिज्य बैंक अथवा बैंकहरुले कलेक्सन गरेको टोटल डिपोजिट मध्ये सेन्ट्रल बैंकमा रिजर्भ राखिसकेपछि अब बैंकसँग रहेको अमाउन्ट हैन जुन चाहिँ पब्लिकलाई लोन दिन मिल्छ हैन त्यो अमाउन्टलाई चाहिँ रिमाइन्डर अफ डिपोजिट भनिन्छ हैन। रिमाइन्डर अफ डिपोजिटको फर्मुला भनेको चाहिँ हामीहरुको डी ब्राकेटमा 1 माइनस आरक्यू हुन्छ। जस्तो यो चाहिँ कस्तो भनेदेखि सपोज एउटा ए भन्ने बैंक छ र यो ए भन्ने बैंकको टोटल डिपोजिट चाहिँ 100 मिलियन छ हैन। टोटल डिपोजिट चाहिँ 100 मिलियन छ र अब सेन्ट्रल बैंकले चाहिँ बैंकहरुले कम्तिमा पनि 10% चाहिँ आफ्नो टोटल डिपोजिटको 10% चाहिँ रिजर्भ राख्नुपर्छ भन्दियो भने हैन। रिक्वायर्ड रिजर्भ चाहिँ सपोज 10% छ भन्दियो भने अब यो बैंकको रिमाइन्डर अफ डिपोजिट चाहिँ कति हुने भयो त डी 1 माइनस आरक्यू हुने भयो हैन। डी भनेको टोटल डिपोजिट 100 मिलियन 1 माइनस आरक्यू भनेको 10% 10% भनेको 0.10 हैन। र यसरी अब जुन 90 मिलियन छ यो 90 मिलियनलाई चाहिँ रिमाइन्डर अफ डिपोजिट भनिन्छ हैन। अब यो 90 मिलियन चाहिँ बैंकले के गर्न सक्छ त जेनरल पब्लिकहरुलाई चाहिँ लोनको रूपमा चाहिँ प्रोवाइड गर्न सक्छ हैन। यो चाहिँ भनेको हामीहरुको रिमाइन्डर अफ डिपोजिट हो। अब हामीले हेर्ने भनेको टोटल डिमांड क्रिएटेड बाई द इंजेक्सन अफ न्यू रिजर्भ डेल्टा टीडीडी हेर्छौं। जस्तो यो डेल्टा टीडीडी ले चाहिँ केलाई देखाउँछ भन्देखि हैन कुनै कुनै टाइम चाहिँ यस्तो आइपुग्छ जब बैंकहरुसँग नै क्याशको अभाव हुन्छ हैन। बैंकहरुसँग नै क्याशको अभाव हुनलाई चाहिँ हामी लिक्विडिटी क्राइसिस भन्छौं हैन। जब बैंकहरुलाई चाहिँ लिक्विडिटी क्राइसिस हुन्छ त्यस्तो अवस्थामा चाहिँ अब बैंकहरुको बैंक भएको नाताले चाहिँ हैन नेपाल राष्ट्र बैंकले चाहिँ नयाँ पैसा चाहिँ बैंकिङ सिस्टममा इन्जेक्ट गर्छ हैन। र त्यो इन्जेक्ट गरेको नयाँ पैसाले चाहिँ फेरि बैंकले चाहिँ बैंकहरुले चाहिँ कति डिमान्ड डिपोजिट क्रिएट गर्छ भनेर चाहिँ यो डेल्टा टीडीडी ले देखाउँछ हैन। अब डेल्टा टीडीडी को फर्मुला भनेको डेल्टा आर हैन। डेल्टा आर भनेको चाहिँ रिजर्भ इन्जेक्टेड अथवा पर्चेज बाई नेपाल राष्ट्र बैंक हैन। अनि यसको डेल्टा आर का मुनि आरक्यू हैन। यसरी चाहिँ हामीले डेल्टा टीडीडी चाहिँ निकाल्न सक्छौं हैन। अब नेपाल राष्ट्र बैंकले चाहिँ जेनेरली मनी हैन नयाँ मनी चाहिँ कसरी इन्जेक्ट गर्छ भन्दाखेरि जस्तो बैंकिङ सेक्टरहरु हैन बैंकहरुसँग चाहिँ विभिन्न किसिमको गभर्नमेन्ट सेक्युरिटिजहरु हुन्छ हैन। त्यस्ता गभर्नमेन्ट सेक्युरिटिजहरु चाहिँ नेपाल राष्ट्र बैंकले खरिद गर्दिन्छ र नेपाल राष्ट्र बैंकले त्यस्ता गभर्नमेन्टहरु सेक्युरिटिज खरिद गरे बापत बैंकहरुलाई चाहिँ पैसा दिन्छ हैन। र त्यो पैसाले चाहिँ जुन अब पैसा पाए बैंकहरुले हैन सेक्युरिटिज बेचे बापत र त्यो नयाँ पैसाले चाहिँ फेरि अब बैंकहरुले कति डिमान्ड डिपोजिट क्रिएट गर्छ भनेर चाहिँ यो फर्मुलाले देखाउँछ हैन। अब यो फर्मुलालाई कसरी एप्लाई गर्ने भन्ने कुरा चाहिँ हामी यसको न्यूमेरिकल प्रब्लम गर्दाखेरि सिकिहाल्छौं। त्यसपछि छ अब हामीले पढ्नु पर्ने भनेको मनी मल्टिप्लायर र अब चाहिँ हामी मनी मल्टिप्लायरको बारेमा हेर्छौं। मनी मल्टिप्लायर भनेको चाहिँ बैंकहरुले 1 रुपैयाँ रिजर्भबाट कति गुणा नयाँ डिमान्ड डिपोजिट क्रिएट गर्न सक्छ हैन। त्यसैलाई नै मनी मल्टिप्लायर भनिन्छ। अथवा जस्तो बैंकहरुले चाहिँ आफूले कलेक्सन गरेको टोटल डिपोजिट मध्ये केही सर्टेन पर्सेन्ट अमाउन्ट सेन्ट्रल बैंकमा रिजर्भका रूपमा राखेका हुन्छन् र अरु बाँकी रहेको पैसा चाहिँ पब्लिकलाई लोनका रूपमा प्रोवाइड गरेका हुन्छन् हैन। अब बैंकहरुले त्यो सेन्ट्रल बैंकमा जुन रिजर्भ राखेको छ त्यो रिजर्भबाट बैंकहरुले फेरि कति गुना डिमान्ड डिपोजिट क्रिएट गर्न सक्छन् अथवा कति डिपोजिट कलेक्सन गर्न सक्छन् हैन। त्यसैलाई नै मनी मल्टिप्लायर भनिन्छ। अब मनी मल्टिप्लायर को एन्सर चाहिँ जहिले पनि टाइम्स मा आउँछ हैन। सपोज मनी मल्टिप्लायर चाहिँ 15 टाइम्स छ भने अब बैंकहरुले 1 रुपैयाँ रिजर्भ राख्दा हैन सेन्ट्रल बैंकमा 1 रुपैयाँ रिजर्भ राख्दाखेरि यो 1 रुपैयाँले चाहिँ फेरि अब यसको 15 गुना चाहिँ के गर्ने भयो त डिपोजिट चाहिँ कलेक्सन गर्ने भयो। अथवा सपोज मनी मल्टिप्लायर चाहिँ 10 टाइम्स छ बैंकहरुको रिजर्भ चाहिँ 50 रुपीस बराबरको छ भने अब यो 50 रुपीसले चाहिँ बैंकहरुले फेरि यसको 10 टाइम्स यानी कि 500 रुपीस बराबरको चाहिँ डिपोजिट कलेक्सन गर्ने भयो अथवा डिमान्ड डिपोजिट चाहिँ क्रिएट गर्ने भयो हैन। यसैलाई नै मनी मल्टिप्लायर भनिन्छ के। अब मनी मल्टिप्लायर को पनि दुईवटा फर्मुला छ। जस्तो एउटा सिम्पल फर्मुला भनेको मनी मल्टिप्लायर इज इक्वल टु 1 अपॉन आरक्यू हैन। अर्को चाहिँ मनी मल्टिप्लायर को ठूलो फर्मुला छ। जस्तो यो फर्मुला चाहिँ मनी मल्टिप्लायर को अर्को फर्मुला हो। अब मनी मल्टिप्लायर को यो फर्मुला चाहिँ कस्तो कस्तो अवस्थामा युज गर्ने हैन त्यो हामी हेर्छौं। जस्तो यदि हामीलाई क्वेशनमा चाहिँ बैंकहरुले एक्सेस रिजर्भ पनि राखेका छैनन् र क्याश पनि होल्ड गरेका छैनन् भनेर इन्फर्मेसन दिन्छ भने हामीले मनी मल्टिप्लायर को यो फर्मुला युज गर्नुपर्छ। सिम्पल फर्मुला 1 अपॉन आरक्यू भएको हैन। अब यो फर्मुला चाहिँ डेल्टा टीडीडी अपॉन डेल्टा आर लाई एक्सपान्ड गरेर बनेको हैन। त्यस्तै यदि हामीलाई चाहिँ क्वेशनमा बैंकहरुले एक्सेस रिजर्भ पनि राखेको छ र पब्लिकले चाहिँ बैंकबाट लिएको लोन हैन सबै फेरि बैंकमा जम्मा नगरी केही पर्सेन्ट चाहिँ क्याश होल्डिङ गरेको छ र बाँकी चाहिँ बैंकमा लगेर इन्फर्मेसन दिएको छ हैन लगेर जम्मा गरेको इन्फर्मेसन दिएको छ भने त्यतिखेर हामीले मनी मल्टिप्लायर को यो फर्मुला चाहिँ युज गर्नुपर्ने हुन्छ। अब यो माथिको फर्मुला त सिम्पल भइहाल्यो 1 अपॉन आरक्यू। आरक्यू भनेको चाहिँ रिक्वायर्ड रिजर्भ रेशियो हैन। यसरी आइहाल्छ एन्सर। अब यसमा चाहिँ अलिकति हामीले विचार पुर्याउनु पर्छ। जस्तो 1 भनेको 1 भइहाल्यो। C भनेको चाहिँ क्याश होल्डिङ को रेशियो हैन। पब्लिकले कति पर्सेन्ट चाहिँ क्याश आफूले होल्ड गरेर राखे त्यसको रेशियो अथवा पर्सेन्ट अपॉन टीडीडी भनेको चाहिँ टोटल डिमान्ड डिपोजिट पब्लिकले चाहिँ बैंकमा लगेर जम्मा गरेको पैसा हैन। जस्तो सपोज यदि हामीलाई क्याश होल्डिंग को रेशियो चाहिँ 15% छ भन्नु भने हैन, अब टोटल डिमान्ड डिपोजिट चाहिँ कति हुने भयो त 85 हुने भयो, किनकि यो दुईटालाई जोड्दाखेरि चाहिँ जहिले पनि 100% हुनुपर्छ हैन। यदि हामीलाई टोटल डिमान्ड डिपोजिट को रेशियो चाहिँ सपोज 60% दिएको छ भने अब क्याश होल्डिंग को रेशियो कति हुने भयो त 40% हो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो हैन। हामीलाई दुईटा मध्ये एउटा को रेशियो दिन सक्छ, अर्को चाहिँ आफैले पत्ता लगाउनु पर्यो हैन, र यो गर्ने हैन। त्यस्तै यसलाई होल डिवाइड बाइ RQ भनेको चाहिँ रिक्वायर्ड रिजर्भ रेशियो प्लस ER भनेको चाहिँ एक्सेस रिजर्भ अपन TDD। एक्सेस रिजर्भ को चाहिँ हामीलाई पर्सेन्ट नै दिएको हुन्छ हैन, जस्तो 2% 4% चाहिँ एक्सेस रिजर्भ छ भनेर दिन्छ हैन, त्यो राख्ने। अनि प्लस C अपन TDD भनेको त त्यही माथिकै भइहाल्यो हैन। यसरी चाहिँ हामीले मनी मल्टिप्लायर को आन्सर चाहिँ निकाल्न सक्छौं। अब अर्को कुरा के विचार गर्ने भन्दाखेरि यो मनी मल्टिप्लायर को यो सिम्पल फर्मुलाबाट आएको आन्सर भन्दा चाहिँ यो एन्सर जहिले पनि सानो हुन्छ। जस्तो सपोज यहाँ चाहिँ 10 टाइम्स एन्सर आयो भने यो चाहिँ 10 टाइम्स भन्दा सानो आउनुपर्छ हैन। अब किन आउनुपर्छ भन्दाखेरि माथि चाहिँ एक्सेस रिजर्भ पनि राखेको छैन र पब्लिकले क्याश पनि होल्ड गरेको छैन, त्यही भएर बैंकले चाहिँ बढी डिमान्ड डिपोजिट चाहिँ क्रिएट गर्न सक्छ हैन। जब चाहिँ बैंकले क्याश होल्ड गरेर जब चाहिँ पब्लिकले क्याश होल्ड गरेर राख्छन् र बैंकले पनि एक्सेस रिजर्भ राख्छ भने त्यस्तो अवस्थामा चाहिँ मनी मल्टिप्लायर को एन्सर थोरै आउँछ र बैंकले पनि स्वत थोरै चाहिँ डिपोजिट चाहिँ के गर्ने भयो त क्रिएट गर्ने भयो हैन। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब सी बाई TDD भनेको चाहिँ द रेशियो अफ क्याश होल्डिङ टु टोटल डिमान्ड डिपोजिट, अनि ER अपन TDD भनेको चाहिँ द रेशियो अफ एक्सेस रिजर्भ टु टोटल डिमान्ड डिपोजिट हैन। अब त्यसैगरी अर्को फर्मुला छ, जब बैंकहरुले एक्सेस रिजर्भ राखेका हुन्छन् हैन, त्यो एक्सेस रिजर्भबाट बैंकहरुले फेरि कति एडिशनल मनी सप्लाई गर्छन् अथवा कति चाहिँ डिमान्ड डिपोजिट क्रिएट गर्न सक्छ भनेर निकाल्नु पर्यो भने हाम्रो फर्मुला भनेको मनी मल्टिप्लायर इन्टु एक्सेस रिजर्भ हैन। मनी मल्टिप्लायर हामी यहाँबाट निकालेका हुन्छौं र कति एक्सेस रिजर्भ राखेको छ त्यो गर्दिन। जस्तो सपोज मनी मल्टिप्लायर चाहिँ 4 टाइम्स आएको छ र एक्सेस रिजर्भ चाहिँ हामीले 2 राखेको छौं भने यो 4 × 2 गर्ने, अनि यसबाट चाहिँ हाम्रो एडिशनल मनी सप्लाई अथवा डिमान्ड डिपोजिट कति क्रिएट हुन्छ त्यो आइहाल्छ हैन। त्यस्तै यदि हामीलाई क्वेशनमा चाहिँ सर्ट अफ रिजर्भ भएको कुरा गर्छ र त्यो सर्ट अफ रिजर्भले गर्दाखेरि चाहिँ हामीले कति मनी सप्लाई चाहिँ कन्ट्र्याक्सन गर्नुपर्छ अथवा घटाउनुपर्छ भनेर निकाल्नु छ भने चाहिँ हामीले मनी मल्टिप्लायर इन्टु सर्ट अफ रिजर्भ गरेर चाहिँ निकाल्न सक्छौं हैन। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। र अब यसको न्यूमेरिकल पार्ट चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौं, र आजको लागि चाहिँ यो फर्मुलाहरुको भिडियो चाहिँ यति नै।